अर्थ समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ र अर्थमन्त्री बीच भनाभन। 15 बुँदे सम्झौतापछि सांसदले तोडे अनसन। एमाले सांसदलाई ओलीको निर्देशन, नीति तथा कार्यक्रम गतिलो छैन, विरोध गर्नु। प्रधानमन्त्रीको भनाई, भारत भ्रमणबाट यसपटक नयाँ रेकर्ड बन्ने विश्वास छ। पोल्यान्ड लैजाने भन्दै टिकटकमा विज्ञापन। होटल मेरियटबाट पक्राउ परे 2 विदेशी नागरिक। दुवै खुट्टा गुमाएका पूर्व ब्रिटिस गोर्खा सैनिक सगरमाथाको शिखरमा नयाँ विश्व कीर्तिमान। गणतन्त्र दिवसमा खुल्नेछ पूर्व राजपरिवारले प्रयोग गर्दै आएको रत्न मन्दिरको रहस्य। सहर हरियाली बनाउन 1 लाख बिरुवा रोप्दै काठमाडौँ महानगरपालिका। 16 वर्षकी किशोरीलाई विवाह गर्छौ भनेर सोध्दा 3 अमेरिकी नागरिक बसन्तपुरबाट पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई, नीतिगत भ्रष्टाचार अत्याधिक भयो, बजेट विश्वसनीय बनाउन अप्रिय कदम चाल्नुपर्छ। आगामी निर्वाचनमा पार्टीले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। तरलता सहज भए पनि ऋण दिन नसक्ने अवस्थामा ब्याङ्कहरू। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई, युक्रेन संकट समाधानका लागि भारतले सक्दो प्रयास गर्छ। टिकटकको भाइरल च्यालेन्जले किया र हुन्डाईलाई $200 मिलियन जरिवाना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नवजात शिशुलाई कुन तेल लगा। अर्थ समितिको शनिबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ बीच भनाभन भएको छ। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोऱ्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राख्नु भनेपछि 2 बीच भनाभन भएको हो। समितिको बैठकमा बोल्ने क्रममा सांसद श्रेष्ठले डाँडाको टुप्पोमा भ्यू टावर भनेपछि मन्त्री महतले पुराना कुरा नदोहोऱ्याउन अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गर्नुभएको थियो। सांसद श्रेष्ठले आफ्ना भनाइ राख्दा मन्त्री महतले आफूले कुरा बुझिसकेको भन्दै श्रेष्ठलाई रोक्न खोज्नु भएको थियो। सांसद श्रेष्ठले पनि मन्त्री महतलाई हतार नगर्न र आफ्नो कुरा सुन्न आग्रह गर्नुभएको थियो। सांसद श्रेष्ठले मन्त्रीहरूले समितिको बैठकमा आउँदा हतार गर्न नहुने भन्दै हतार भए जानुहोस् भन्दै असहमति प्रकट गर्नुभएको थियो। सांसद श्रेष्ठले भन्नुभएको थियो, पुँजीगत खर्च भनेको पुँजीगत खर्च होइन, पुँजीगत लगानी हो। यसले त प्रतिफल दिनुपर्छ हामीलाई। त्यो प्रतिफल कहिले र कति आउँछ भन्ने हामीसँग आकलन हुँदैन। उदाहरणका लागि गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लिए पुग्छ। हाम्रो योजना मनगढन्ते हुन्छन्। एकपटक भ्यू टावरको कल्चर आएको थियो। डाँडोको टुप्पोमा भ्यू टावर भनेको कस्तो बेकुफ हो। डाँडा आफै भ्यू टावर हो नि। व्यापार घाटामा कतै न कतै अवसर लुकेको छ। 13 करोडको धनिया आयात गर्छौं, त्यसमा धनियामा आत्मनिर्भर बनाउन। त्यसपछि अर्थमन्त्रीले जवाब फर्काउनु भयो, भ्यू टावरको कुरा मैले संसददेखि सुनेछु, यो कुराको ग्रहण गरिसके। सांसद श्रेष्ठले फेरि भन्नुभयो, निजी क्षेत्रले सरकारलाई विश्वास नै गर्न सकेको छैन। वित्तीय संस्थालाई नियमन कसरी गर्ने, हामीले 3 खम्बे अर्थनीतिको कुरा गरेका छौं। सहकारी बेसलाइन अर्थतन्त्र हो यो। अर्थमन्त्री महतले भन्नुभयो, बुझे। सांसद श्रेष्ठले भन्नुभयो, मन्त्रीज्यू हतार नगर्नुहोस् न, जवाब नै लामो दिइराख्नु भएको छ। तपाईले प्रश्न सोद्धा तपाईलाई ध्यानकर्षण त गराउनु पर्यो नि। लाखौं रुपियाँ खाएर सहकारी भागेको छ, खर्बौं रुपियाँ वित्तीय प्रणालीमा छैन, अनि देशमा आर्थिक संकट नभए के लक्ष्मी भगवान आएर बस्छन्, उहाँको प्रश्न थियो। यो कुरा हामीले कहाँ ध्यानकर्षण गराउने? सांसद श्रेष्ठले प्रश्न गर्नुभएको थियो। तपाईले हतार भयो भनेर हुन्छ कि बैठक नै राख्नु भएन? सभापतिज्यू, यस्तो हो भने बैठक नै नराख्नुहोस्, उहाँलाई हतार छ, ठिक छ, जानुहोस्। मन्त्री महतले भन्नुभयो, तपाईले पटक पटक यी कुराहरू राख्नु भएको छ, जिज्ञासा मात्रै राख्नुहोस् न। मैले ग्रहण गरिसकेको छु, व्याख्यात्मक भन्दा जिज्ञासामा जानुहोस्, यो कुरा बुझेको छु। सांसद श्रेष्ठले भन्नुभयो, बुझेको भए संकट किन त? मन्त्री महतले भन्नुभयो, आजको आजै संकट समाधान हुन्छ र त्यसका लागि त म इमानदार प्रयास गर्छु। सांसद श्रेष्ठले भन्नुभयो, आजको बैठकको औचित्य के? मन्त्री महतको जवाब थियो, सभापतिज्यूले बोलाएर म आएको हो नि। सांसद श्रेष्ठले प्रश्न गर्नुभयो, तपाई त समितिप्रति जवाबदेही हुनुहुन्छ नि? त्यस्तै अर्को प्रसङ्गमा सांसद विराज भक्त श्रेष्ठले देशमा बिचौलिया संस्थागत भएको बताउनुभयो। अर्थ समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले अहिले आएर पनि बाटो र पानीको लोभ मात्रै देखाउने गरिएको बताउनुभयो। देशमा बिचौलिया संस्थागत भएको छ। यो 30 वर्षमा गणतन्त्र लोकतन्त्र स्थापित भयो भएन थाहा छैन, तर बिचौलिया संस्थागत भएको छ। आज पनि हामी बाटो र पानी कहिले आउँछ भनेर बसेका छौं, उहाँले भन्नुभयो। हाइवेको भौतिक पूर्वाधार अझै नराम्रो बनिरहेको र यसबारेमा सरकारले कस्तो योजना बनाइरहेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन इन्जिनियरिङ सुरु गर्नुपर्नेमा जोड दिनुभयो। अहिले भएका भौतिक हाइवेको अवस्था पहिला भन्दा खस्किएको छ। यो एक पुस्ता नै बाटो र पानी मागेर सकिन लागेको छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन इन्जिनियरिङ आजबाट सुरु गर्नुपर्छ। एउटा मात्रै चिज सुधार भयो भने त्यो बेसलाइन बनोस्, उहाँले भन्नुभयो।
सांसद संजय कुमार गौतम र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला बीच जब्दीघाटमा नयाँ पुल निर्माण लगायत 15 बुँदे सहमतिपछि आमरण अनसन तोड्नु भएको छ। शनिबार अनसन स्थल जब्दीघाट पुलमुनि मन्त्री ज्वाला र सांसद गौतम बीच सम्झौता भएपछि जुस खुवाएर आमरण अनसन तोड्नु भएको हो। 8औं दिनसम्म अनसन बस्नुभएका गौतमका प्रमुख मागमध्ये जब्दीघाट आसपास नयाँ पुल निर्माणको टेन्डर जेठ महिनाभित्र हुने मन्त्री ज्वालाले बताउनुभयो। जेठ 20 गतेसम्म बाढीले बगाएको पुलको संरचना हटाउने सहमति पत्रमा उल्लेख छ। त्यसैगरी भारतसँग भएको सम्झौता अनुसार गुलरिया मूर्तिहा नाका सञ्चालन प्रक्रिया अगाडि बढाउने, भुरीगाउँ तेलपानी सडक निर्माण गरिने, बबई र कर्णाली नदी नियन्त्रणका लागि पर्याप्त बजेटको लागि पहल गर्ने, बबई सिंचना आयोजना समयमै सम्पन्न गर्ने, वन्यजन्तुबीच द्वन्द्व न्यूनीकरण लगायतका मागमा प्रक्रियागत रूपमा गर्ने सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज संसदको बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। शनिबार एमाले संसदीय दलको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले भोलिको प्रतिनिधि सभा बैठकमा आफ्नो सम्बोधन हुने बताउनु भएको थियो। अध्यक्ष ओलीले जेठ 4 गतेको संसद बैठकमा सम्बोधन गर्ने कार्यसूची थियो। यद्यपि उहाँले आफ्नो स्वास्थ्य समस्याका कारण सम्बोधन गर्न नसकेको जानकारी दिनुभएको थियो। उहाँले आजको बैठकमा सरकारले शुक्रबार ल्याएको नीति तथा कार्यक्रम, नक्कली शरणार्थी प्रकरण लगायतका विषयमा बोल्ने बताउनु भएको छ। त्यस्तै एमाले सरकारको नीति तथा कार्यक्रमको विपक्षमा उभिने भएको छ। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम स्वीकार्य नरहेकाले सदनबाट पारित हुन नदिने बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रमले कुनै मार्गदर्शन गर्दैन, यो स्वीकार योग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ। यस्तो फाल्तु कार्यक्रम नीतिका नाममा दस्तावेज पेश हुनु दुःखको कुरा हो। यसर्थ यसलाई पास गर्न हुँदैन, मिल्दैन, यसको विरोध गर्नुपर्छ। हाम्रो पोजिसन त्यही हो, उहाँले भन्नुभयो। सुदूरपश्चिममा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले रोस्टम घेराउ गरेपछि प्रदेश सभाको बैठक स्थगित भएको छ। एमालेले लामो समयपछि बैठक सञ्चालन भएकाले सबैले शून्य समयमा बोल्न पाउनुपर्ने भए पनि सभामुखले सांसदहरूलाई शून्य समय नदिएपछि संसदीय मर्यादा मिचेको भन्दै विरोधमा रोस्टम घेराउ गरेको हो। एमालेले रोस्टम घेराउ गरेपछि सभामुख भीमबहादुर भण्डारीले प्रदेश सभाको बैठक स्थगित गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमा हुन लागेको भारत भ्रमण नेपाल र नेपाली जनताको पक्षमा रेकर्ड बन्ने विश्वास व्यक्त गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घका नवनिर्वाचित केन्द्रीय सदस्यको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नयाँ रेकर्ड बनाउने विश्वाससहित भारत भ्रमणको तयारी भइरहेको बताउनुभयो। अहिले अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालको विकास र समृद्धिको पक्षमा सकारात्मक र नयाँ पहल कदमी लिन जोड गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण पनि नेपाल र नेपाली जनताको पक्षमा नयाँ रेकर्ड बन्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणलाई अन्तिम र तार्किक निष्कर्षमा पुर्याएर छाड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकार विस्तार भएको छ। शनिबार मुख्यमन्त्री कमल बहादुर शाहले सरकार विस्तार गर्नुभएको छ, जसअनुसार उहाँले आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नेपाली कांग्रेसका पृथ्वी बहादुर सिंहलाई, सामाजिक विकास मन्त्रीमा माओवादी केन्द्रका झप्पड बहादुर साउदलाई र वन पर्यटन तथा वातावरण मन्त्रीमा माओवादीकै रमेश सिंह धामीलाई नियुक्त गर्नुभएको छ। त्यस्तै माओवादीकी गीता देवी वन पर्यटन तथा वातावरण राज्य मन्त्री बन्नुभएको छ। तीनै मन्त्रीले हिजो प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन् भने राज्य मन्त्रीले मुख्यमन्त्रीबाट शपथ लिनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालय दाबी गरे पनि 1 मन्त्रालय मात्र पाउने भएपछि सरकारमा सहभागी भएको छैन। उक्त पार्टीले अन्तिम समयमा आफ्नो मन्त्रीको नाम पेश नगर्दा हिजोको विस्तारबाट पनि सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। शनिबार नक्साल स्थित मेरियट होटल अगाडि बिहानैदेखि युवाहरूको भिड थियो। उनीहरू फेसबुक र टिकटकमा एउटा भिडियो हेरेर पोल्यान्ड र युरोप जाने बारे बुझ्न मेरियट पुगेका थिए। केही दिन अगाडि टिकटकमा नाक्स 198 नाम रहेको आइडीबाट एउटा भिडियो सार्वजनिक भएको थियो। भिडियोमा रिता नामले चिनाएकी एक युवतीले पोल्यान्ड रिक्रुटमेन्ट कम्पनीको प्रतिनिधि रहेको र वेयरहाउस र फ्याक्ट्रीमा काम गर्न 1000 जना नेपालीलाई पोल्यान्ड र अन्य युरोपियन देशमा लैजान चाहेको उनले निवेदनकै समय र स्थानमा सेमिनार र अन्तर्वार्ता हुने बताउँदै सम्पर्क नम्बर उपलब्ध गराएकी थिइन्। त्यही आधारमा शनिबार बिहानदेखि सयौंको संख्यामा युवाहरू मेरियट अगाडि उपस्थित भएका थिए। भिड जम्मा भएपछि प्रहरीले सोधपुछ गरेको थियो। पोल्यान्ड लाने भनेर टिकटकमा विज्ञापन गरेको र त्यही विज्ञापन हेरेर सयौं मानिसहरू उपस्थित भएको पाइएपछि वैदेशिक रोजगार विभागलाई खबर गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिसालले जानकारी दिनुभयो। सूचना पाएपछि वैदेशिक रोजगार विभागको टोली मेरियट पुगेको थियो। विभागका महानिर्देशक मदन दाहालले 2 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। पोल्यान्ड लगिदिने भनेर अन्तर्वार्ताका लागि मेरियट होटलमा बोलाएका रहेछन्। हामीसँग कुनै स्वीकृति पनि लिएका छैनन्। उहाँले भन्नुभयो टिकटक व्हाट्सएप मार्फत बोलाइएको रहेछ। उनीहरू पनि थुप्रै जम्मा भएका थिए। त्यस्तो खबर पाएपछि हाम्रो टोली गएर 2 जना विदेशी नागरिकलाई पक्राउ गरेका छौं। पक्राउ पर्नेमा पोल्यान्डका नागरिक एलेग फेडोसिक र दुबईका फियागोसिस रहेको विभागका शाखा अधिकृत धर्मराज लम्सालले जानकारी दिनुभयो। उनीहरूको युएईको जुवेरा स्थित नर्थ अमेरिकन भिसा सर्भिसमा आबद्धता देखिएको लम्सालले बताउनुभयो। उनीहरूमाथि थप अनुसन्धान गरी कारबाही अगाडि बढाइने लम्सालले बताउनुभयो।
घुँडाभन्दा माथिसम्म दुवै खुट्टा घुमाएका भूतपूर्व गोर्खा सैनिक हरिबहादुर बुढा मगरले शुक्रबार दिउँसो विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको समूहका जनसम्पर्क सदस्यले जानकारी दिनुभएको छ। यससँगै घुँडामाथिसम्म खुट्टा घुमाएका पहिलो आरोही बन्दै उहाँले विश्व कीर्तिमान बनाउनु भएको छ। कृत्रिम खुट्टाको सहयोगमा उहाँले सगरमाथा आरोहण गर्नुभएको हो। आरोहणको जनसम्पर्क हेर्ने हिम विष्टका अनुसार मगरको टोलीले शुक्रबार दिउँसो 3 बजे सगरमाथाको दक्षिण मोडाबाट आरोहण गरेको थियो। यदि म संसारको शिखरमा चढ्न सक्छु भने अपाङ्गता भएका जो कोहीले पनि आफ्नो पुरा गर्न सक्छन्, मगरले आरोहणपछि अभिव्यक्त गरेको कुरा विज्ञप्ति मार्फत सार्वजनिक गरिएको छ। उक्त आरोहण दलको नेतृत्व कृष्ण राणाले गरेको जनाइएको छ। रोल्पाको मिरुल गाउँमा 1979 मा जन्मिनु भएको थियो। ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईँमा सन् 2010 मा तालिबानको एम्बुसमा परेर आफ्ना दुवै खुट्टा घुँडाभन्दा माथिबाट गुमाउनु भएको थियो। उहाँले दुवै खुट्टा गुमाएपछि 2 वर्ष उपचारमा र 4 वर्ष पुनर्स्थापना केन्द्रमा बिताउनु भएको थियो। सगरमाथा जानु अघि उहाँले कुराकानीमा भन्नुभएको थियो, दुवै खुट्टा घुमाएपछि जीवन सकिए जस्तो लागेको थियो, तर आँट गरे जस्तो सुकै कठिन काम गर्न सकिने रहेछ। यो मेरो सफलता विश्वभरका अपाङ्ग व्यक्तिको सफलता हो, नेपालको सपना हो। नेपाल आमाको काखमा हुर्केको मैले जवानी बेलायतको लागि व्यतीत गरे, अब अलिक धेरै नेपाल आमाको सेवामा लाग्ने योजना छ। उहाँले आगामी योजनाबारे बताएको विज्ञप्तिमा उल्लेख गरिएको छ। साहसिक खेलमा समेत रुचि राख्ने उहाँले हालसम्म मोब्ल्या, मेरापिक, किलिमन्जोरा जस्ता हिमालहरू चढिसक्नु भएको छ। शहरी विकास मन्त्री सीता गुरुङले सम्झौता बमोजिम समयमा काम पूरा नगर्ने ठेकदारलाई सरकारले पटक पटक म्याद थप नगर्ने बताउनु भएको छ। शनिबार ललितपुरको भैँसीपाटीमा निर्माणाधीन मन्त्रीहरूको आवास भवन निर्माणको स्थलगत अनुगमनपछि मन्त्री गुरुङले समयमा काम नसकिए सरकारले म्याद थपिहाल्छ भन्ने मान्यताबाट काममा ढिलासुस्ती नगर्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका उपमहासचिव तथा एमाले प्रचार विभाग प्रमुख विष्णु रिमालले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई बौला नगर प्रमुखको रूपमा चित्रण गर्नुभएको छ। शनिबार अखिल नेपाल महिला सङ्घ अनेम सङ्घको दोस्रो पूर्ण बैठकमा उहाँले धरानका प्रमुख हर्क साम्पाङलाई बौला मेयरको रूपमा चित्रण गर्नुभयो। उसले एकताल खासकुस नचाहिँदो कुरा लेख्दा साथै 80-90 हजार लाइक गरेको देखिन्छ। अनि धरानतिरको एउटा बौला टाइपको मेयर छ, काम त राम्रै गरेको होला, धरान बाहिर पपुलर छ, धरानभित्र कति छ थाहा छैन, उसकोमा 1 घण्टामा 40-45 हजार लाइक गरेको देख्छु। एउटा स्वतन्त्र पार्टीको सभापतिले राखेको देख्छु, उसको पनि 1 घण्टामा 30-40 हजार लाइक देख्छु। अनि म सङ्घका सदस्यलाई सामाजिक सञ्जाल मार्फत सक्रिय भएर पार्टी गतिविधिको प्रचार गर्न निर्देशन दिनुभएका उहाँले पार्टीको गतिविधि पनि सामाजिक सञ्जाल मार्फत प्रचार गर्न जोड दिनुभयो। के बुझ्नु पर्यो भने हामीले कमरेड केपी ओलीको फेसबुक पेजमा हरेक दिन 50 हजार भन्दा बढी लाइक आयो भने, नियमित भयो भने बुझ्नुस् पार्टीले बहुमत ल्यायो। बालेन हर्क साम्पाङ तथा रवि लामिछानेले सामाजिक सञ्जालमा सक्रिय भएर राम्रो प्रचार गरेको भन्दै उनीहरूको जस्तै आफ्नो पार्टी अध्यक्षको लेखलाई शेयर लाइक मार्फत प्रचार गर्न सके पार्टीले बहुमत ल्याउने सम्मको तर्क गर्नुभयो। हामीले के बुझौँ भने कमरेड केपी ओलीको फेसबुक पेजमा हरेक दिन 50 हजार भन्दा बढी लाइक आयो भने, नियमित भयो भने बुझ्नुहोस् पार्टीले बहुमत ल्यायो। त्यहाँभन्दा बढी टाउको त हुनै पर्दैन, कान्तिपुरले के लेखे हेर्नै पर्दैन। तर हामी गर्दै नै रहेछन्, अर्काले गरिरहेछ। काठमाडौँको मेयरले गर्छ, उसले एक त खासखुस लेख्न साथै नचाहिँदो कुरा लेख्न 80-90 हजारले लाइक गरेर देखिन्छ। अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ है, काम त अब राम्रै गरे होला। अब धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र कति छ थाहा छैन। उसले गर्दा 40-50 हजारले लाइक गरेर देख्छु 1 घण्टामा मैले। त्यसपछि अब एउटा स्वतन्त्र पार्टीको सभापतिले राखेर देख्छु मैले, उसको चाहिँ 1 घण्टामा 30-40 हजारले लाइक गरेर देख्छु। त्यस कारणले त्यही लयमा उनीहरूको गइरहेको हुन्छ। कहिले कहिले लेख्न मन लागेन भने पनि तिनीहरूबाट नि सिक्नु न। सूर्यको जय होस् लेखिदिनुहोस्, जय सूर्य लेखिदिनुहोस्, सिद्धि गर्ने। सूर्यको चिन्ह हालिदिनुहोस्, सिद्धि गर्ने। तपाईँ आइडेन्टिफाई हुनुभयो। त्यति हुनासाथै हाम्रो परिवार एकै ठाउँमा देखिन्छ। 2062-63 को जनआन्दोलनपछि राज संस्थाको अन्त्य भयो र 2064 साल असोज 21 गतिको मन्त्री परिषदको निर्णयले पोखरामा रहेको रत्न मन्दिरलाई पनि नेपाल ट्रस्टको नाममा ल्याउने निर्णय गर्यो। तर रत्न मन्दिर भित्र कस्तो छ भन्ने जनताले देख्न पाएनन्। केवल नेताहरूको आश्वासन र चर्चा कमाउने बाटो मात्रै बन्दै गयो। अब भने त्यही रत्न मन्दिर सधैँका लागि जनताले हेर्न र घुम्न पाउने भएका छन्। अहिलेसम्म रहस्यमय रहेको रत्न मन्दिर गणतन्त्र दिवसका दिन पारेर जेठ 15 गते जनताका लागि खुल्ला गर्ने तयारी भइरहेको छ। कास्कीबाटै पर्यटन मन्त्री बन्नुभएका रविन्द्र अधिकारीदेखि अहिलेसम्मका हरेक पोखरा आउने हरेक मन्त्री र प्रधानमन्त्रीले समेत रत्न मन्दिर खुल्ला गर्ने बताउँदै आएका थिए। तर त्यो चर्चामै सेलाउने गरेको थियो।
ट्रस्टले 2073 वैशाख 8 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गर्दै मर्मत थप पूर्वाधार निर्माण सुरु गरेको त्यति बेलै बताएको थियो। 2076 असारमा पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री भएका बेला रत्न मन्दिर खोल्ने बाचा गरेर पनि पूरा भएको थिएन। अहिले प्रचण्ड नै प्रधानमन्त्री भएका बेला रत्न मन्दिर खोल्ने निर्णय भए पनि अहिले मर्मत तथा रङरोगन गरेर चिटिक्का पार्ने काम भइरहेको नेपाल ट्रस्टको बोर्ड सदस्य योङजोम शेर्पाले बताउनुभयो। यसअघि रक्षा मन्त्रालय अन्तर्गत रहेको नेपाल ट्रस्ट अहिले पर्यटन मन्त्रालय अन्तर्गत आएको छ। तयारी नपुगेको भन्दै त्यो बेला खुल्न नसके पनि अहिले गणतन्त्र दिवसको अवसरमा रत्न मन्दिर मात्र खुल्ला गर्ने निर्णय भएर तयारी भइरहेको सदस्य योङजोमले जानकारी दिनुभयो। रत्न मन्दिर जनताका लागि खुल्ला गर्न पर्यटन मन्त्री किराँती आफै पोखरा आउँदै हुनुहुन्छ। हिमागृह अहिले खुल्ने छैन भने मर्मत गर्नुपर्ने काम बाँकी नै रहेकाले रत्न मन्दिर दरबारभित्र तत्कालीन राजपरिवारले प्रयोग गर्ने कोठादेखि सरसामान भने अझै नागरिकले हेर्न पाउने छैनन्। तर त्यसको जानकारी दिने भिडियो सामग्री भने बाहिरै राखिने र अन्य सबै ठाउँ खुल्ला गर्ने तयारी भइरहेको पोखराका मेयर धनराज आचार्यले जानकारी दिनुभयो। गणतन्त्र दिवसमा रत्न मन्दिर खुल्ला गर्ने सँगै पर्यटन मन्त्रीकै अग्रसरतामा पोखराका मेयर धनराजसँगै पर्यटन व्यवसायीहरू पनि लागिरहेका छन्। यसअघि कहिले सङ्ग्रहालय बनाएर जनतालाई खुलाउने, कहिले 5 तारे होटल बनाउने त कहिले सरकारी आवास बनाउने बहस र चर्चा हुँदै आएको थियो। प्रेस सेन्टरको प्रतिष्ठान प्रदेश समितिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले विगतको र अहिलेको सरकारमा माओवादी मन्त्रीहरूले राम्रो काम गरेको दावी गर्नुभएको छ। हिजो केपी ओली नेतृत्व गर्दा होस्, शेरबहादुर देउवाले नेतृत्व गर्दा होस्, जसले नेतृत्व गर्दा होस्, माओवादी मन्त्रीहरू त्यति धेरै बदनाम भएका छैनन्। उहाँले भन्नुभयो, राम्रो परिणाम हामीले कति निकाल्न सक्यौँ त्यो एउटा कुरा होला, तर बदमासी गरेको भन्ने कुरा अरूको तुलनामा छैन। माओवादी केन्द्रबाट मन्त्री बन्नुभएको शर्माले अगाडि भन्नुभयो, जे जति राम्रा काम भएका छन् ती माओवादी केन्द्रकै कारण बढी भएका छन्, अरूले गर्दै गरेनन्। मैले यसो गरे भन्न खोजिरहेको छैन, तर माओवादी मन्त्रीकै कारण बढी भइरहेका छन् उहाँले भन्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट दलहरू भ्रष्टीकरणमा फसिसकेको आरोप लगाउनु भएको छ। शनिबार समाजवादी पार्टी जिल्ला समन्वयन समिति ललितपुरले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा भट्टराईले आफूलाई कम्युनिस्ट भन्ने, एमाले माओवादीमा राज्य संयन्त्र कब्जा गर्ने र पुरै भ्रष्टीकरण भएर जाने देखिएको आरोप लगाउनु भयो। उहाँले कङ्ग्रेस पुरानो विचार लिएर दिशाहीन भएर बसेको र विविध थरीको खिचडी जस्तो पार्टी भएकाले कङ्ग्रेस, एमाले र माओवादीले देशको समस्या हल गर्न नसक्ने जिकिर गर्नुभयो। भट्टराईले राप्रपा भन्ने पार्टी राजतन्त्रको भूत भएको र त्यसबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। अहिले आएका नयाँ भन्ने पार्टीहरूलाई भने अहिले नै खराब भन्न नमिल्ने भए पनि उनीहरूमा कुनै विचार र योजना तथा नीति नै नरहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले एउटै चिन्हबाट चुनाव लडेकाले आफ्नो पार्टी र माओवादीको एउटै संसदीय दल भए पनि माओवादीसँग कुनै एकता नभएको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा कमिसन र भ्रष्टाचारको जालो नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। भ्रष्टाचारलाई नियन्त्रण गर्दा सामाजिक न्यायसहितको सामाजिक रूपान्तरणको पक्षमा काम गर्नु आजको आवश्यकता भएको उहाँको भनाइ थियो। प्रेस सेन्टर नेपाल बागमती प्रदेशको धुलीखेलमा हिजो वार्षिक साधारण सभामा सम्बोधन गर्दै उहाँले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सकेमा मात्रै सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउन सकिने बताउनुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले सांसदहरूलाई संसदमा सशक्त रूपमा प्रस्तुत हुन निर्देशन दिनुभएको छ। संसदमा हाम्रो उपस्थिति लुलो भयो, नुन खाएको कुखुरा जस्तो भयो, अलि तेज तरार नभएको जस्तो उहाँले सांसदहरूलाई भन्नुभयो। ओलीले जोस जाँगरसै संसदमा उपस्थित हुन सांसदहरूलाई निर्देशन दिनुभएको छ। विचार तरिका प्रस्तुति नयाँ छैन भने पार्टी पुरानो हुन्छ, तर हामी विचारको हिसाबले जोस जाँगरको हिसाबले बलियो छौँ भन्ने लाग्छ। हाम्रो प्रस्तुति स्ट्रङ हुनुपर्छ उहाँको निर्देशन थियो। सहरमा हरियाली प्रबन्धनका लागि 1 लाख बिरुवा रोप्ने अभियान अन्तर्गत हिजो काठमाडौँ महानगरपालिकाले रत्न पार्कमा वृक्षारोपण गरेको छ। रोपिएका बिरुवा कपुर, धुपी र शमीका छन्। अभियानको थालनी गर्दै यसअघि कोटेश्वर जडीबुटी सडक खण्डमा 120 कपुरका बिरुवा रोपिसकिएको छ। सहरी हरियाली प्रबन्धनका लागि 1 लाख बिरुवा रोप्ने सपना पूरा गर्ने अभियान रहेको नगर प्रमुख बालेन्द्र शाहले बताउनुभयो। सहरी हरियालीका लागि धार्मिक मान्यता पाएका फुल फुल्ने, फल फल्ने र बास्ना आउने बिरुवा रोपेर हरियाली बचाउने, वनस्पति र जैविक विविधता जोगाउने प्रयास थालिएको प्रमुख शाहको भनाइ थियो। चराचुरुङ्गी तथा अन्य जीव जनावरलाई खाना र बास उपलब्ध गराउन सक्ने क्षमता भएका स्थानीय जातका बोट बिरुवालाई जोगाउने योजना अनुरूप प्राकृतिक रूपमा उम्रने बिरुवा रोपण कार्यलाई पहिलो प्राथमिकतामा राखिनेछ उहाँले भन्नुभयो। सन् 1802 मा 1 वर्षसम्म काठमाडौँको नारायण रेड्डी र स्वयम्भूमा वैज्ञानिक बुचानन ह्यामिल्टनले बोट बिरुवाको अध्ययन गरेका थिए। त्यसबाट 41 प्रजातिका बिरुवाको नाम नेवारी लवजमा राखिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार ढाल्ने चेतावनी दिनुभएको छ। संसदमा आफ्नो पार्टीको सिट संख्या कम भनेर आफूलाई अवमूल्यन गर्ने हो भने आफूले चाहेमा सरकार ढालिदिन सक्ने उहाँको भनाइ थियो। शनिबार सिन्धुली माडीमा आयोजित पार्टीको 7औं जिल्ला अधिवेशन उद्घाटन गर्दै उहाँले आफ्नो पार्टीलाई कम नआँक्न चेतावनी दिनुभएको छ। सत्ता गठबन्धनले आफूहरूलाई थोरै सिटको पार्टी भनेर हेप्न नहुने उहाँको भनाइ थियो। लाइभ स्ट्रिमिङको क्रममा 18 वर्ष मुनिका बालबालिकालाई विवाह गर्ने हो भनेर सोध्दा 3 अमेरिकी नागरिक प्रहरी हिरासतमा पुगेका छन्। लाइभ स्ट्रिमिङमा सस्पेन्डेज र स्लाइटली होमलेस उपनामले परिचित 2 अमेरिकी नागरिक बसन्तपुरमा पक्राउ परेका छन्। पछि थप 1 अमेरिकी नागरिक पक्राउ परे। 43 वर्षका एब्रोम मैक्सवेल मर्लिन, 25 वर्षका हेरिसन हेन्सी लेभिस र 22 वर्षका रिवर स्टोन मक्युवर पक्राउ परेका छन्। यी गेमिङ र लाइभ स्ट्रिमिङका चर्चित व्यक्तिहरू हुन्। लाइभ भिडियो स्ट्रिमिङमा 10 कक्षा पढ्ने बालबालिकालाई दुर्व्यवहार गरेको भन्दै प्रहरीमा जानकारी पुगेपछि उपत्यका प्रहरी कार्यालयले पर्यटन प्रहरीलाई जानकारी गराएको थियो। पर्यटन प्रहरीले तिनैजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि वैशाख 4 गते प्रहरी वृत्त स्वयम्भूमा पठाएको छ। स्वयम्भूका डीएसपी राजबाबु महर्जनका अनुसार बालबालिकामाथि दुर्व्यवहार गरेको भन्दै पर्यटन प्रहरीले उनीहरूलाई हिरासतमा राख्न पठाएको थियो। त्यस लगत्तै उनीहरूलाई डिपोर्ट प्रक्रियाका लागि पुनः पर्यटन प्रहरीमा नै फिर्ता पठाएको उहाँले जानकारी दिनुभयो। पर्यटन प्रहरीले उनीहरूमाथि थप अनुसन्धान कारबाहीका लागि शुक्रबार अध्यागमन विभाग बुझाएको थियो। उनीहरू अध्यागमनकै हिरासतमा छन्। बर्दियामा सर्पले डसेकालाई प्रार्थना र झारफुकको माध्यमबाट निको गराउने भन्दै एक महिलाले उपचार गराउन खोज्दा किशोरीको मृत्यु भएको छ। बाँसगढी नगरपालिका 2 महादेवाकी ती किशोरीलाई जेठ 2 गते राति भुइँमा सुतेको समयमा सर्पले डसेको थियो। स्थानीय पास्टर यमुना भन्ने योगेन्द्र कुमारी घरतीले प्रार्थना र झारफुकको माध्यमबाट सन्चो हुने भन्दै खुर्सानी खुवाउन लगाएको प्रहरीले बताएको छ। 16 वर्षीय किशोरी ओम कुमारी डाङ्गीलाई योगेन्द्र कुमारीको कुरामा विश्वास गर्दै खुर्सानी खुवाइएको प्रहरीले जनाएको छ। सर्पले डसेपछि तत्काल अस्पतालमा उपचार गराउनुको साटो अन्धविश्वासको भर पर्दा किशोरीको ज्यान गएको इलाका प्रहरी कार्यालय बाँसगढीका प्रहरी निरीक्षक सुधीर कुमार खड्काले बताउनुभयो। प्रहरीले आरोपित घरतीलाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। आरोपी विरुद्ध जिल्ला अदालत बर्दियाबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान सहित कारबाही प्रक्रिया अगाडि बढाएको छ। नेपाल सशस्त्र प्रहरी बलको टोलीले भक्तपुरमा इनारमा खसेकी एक महिलाको जीवितै उद्धार गरेको छ। शनिबार दिउँसो 4:53 मध्यपुर ठिमी नगरपालिका 6 स्थित पुरानो ठिमीको सुप्रिम स्कुल नजिकै मिलन प्रजापतिको घरको कम्पाउन्डमा रहेको इनारमा महिला खसेकी थिइन्। इनारमा महिला खसेको जानकारी पाए लगत्तै प्रहरी नायब उपरीक्षक रविन श्रेष्ठ समेतको 15 जनाको उद्धार टोलीले दोलखाको गौरीशंकर गाउँपालिका 3 घर भएकी 32 वर्षीय गीतादेवी बस्नेतको जीवितै उद्धार गरेको छ। माटोको गमला बनाउने काम गर्दै आएकी उनलाई नाइनलको डोरीको सहायताले सकुशल उद्धार गरिएको थियो। दाहिने हातको कान्छी औँला छिनिएको र दुवै गालामा घस्रिएको र निधारमा चोट लागेको सशस्त्र प्रहरीले जनाएको छ। उनको उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले देशमा नीतिगत भ्रष्टाचार बढ्दै गएको बताउनु भएको छ। शनिबार अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कागजपत्र नियमावली संशोधन र संविधान नै संशोधन गरेर नीतिगत भ्रष्टाचार हुने गरेको बताउनु भयो। उहाँले अहिले गल्ती गर्नेहरूलाई समात्न पनि अप्ठ्यारो हुने गरी नीतिगत भ्रष्टाचार भइरहेको उल्लेख गर्नुभयो। अर्थ सम्बन्धित विषय अर्थ मन्त्रालयमा नै गएर टुङ्गिने भन्दै उहाँले नीतिगत भ्रष्टाचार रोक्न नयाँ सोच अगाडि सार्नुपर्ने बताउनु भयो। नीतिगत भ्रष्टाचारमाथि प्रहार गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले बजेटको आकार विश्वसनीय बनाउन आवश्यक रहेको बताउनु भयो। बजेट विश्वसनीय बनाउन अप्रिय निर्णय लिन आवश्यक रहेको भन्दै सांसद वाग्लेले लाइसेन्सिङ र पोलिसी करप्सनलाई प्रहार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताउनु भएको छ। शनिबार काभ्रेमा भएको पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले आगामी निर्वाचनमा पार्टीले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताउनु भएको छ। 2084 मा आफैले सरकार चलाउने गरी बहुमत ल्याउँछौं, हामीलाई एकपटक मौका दिनुहोस्। कुनै भ्रष्टलाई पार्टीमा ठाउँ छैन, तर एकपटक मौका दिनुहोस्। आउने निर्वाचनमा जमानत जफत भएकाहरू विजयी भएर आउनु उहाँले भन्नुभयो। सभापति लामिछानेले भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले होस्टेमा हैसे गर्न जनतालाई अपिल गर्नुभएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई जोगाउन केही दलहरू लागि परेको समेत बताउनु भयो। नक्कली भुटानी शरणार्थी प्रकरण कालोबजारीको जालो तोड्नु परेको छ। कयौं भ्रष्टाचारको फाइलको धुलो टकटकाउने बेला आएको छ। त्यसका लागि नेपाली जनताको साथ चाहिन्छ। हामी मुलुकको भ्रष्टाचारको जरो उखेल्न हिँडेका छौं। हामी होस्टे गर्छौं, तपाईहरू हैसे गरिदिनु होला। कोही दल भ्रष्टहरूलाई बचाउन लागेका छन्, सभापति लामिछानेले भन्नुभयो। उहाँले विदेशमा अल्पत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउने र देशमा सुशासनको घण्टी आफूहरूले बजाउने दाबी गर्नुभयो।
नेपाल चेम्बर अफ कमर्सले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको व्यावहारिक कार्यान्वयनमा जोड दिएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै चेम्बरले मुलुकको आन्तरिक अर्थतन्त्र जोखिमको अवस्थामा रहेका बेला नीति कार्यक्रम परिणाममुखी हुने विश्वास लिएको छ। नीति तथा कार्यक्रममा समावेश गरिएका विषयलाई बजेट मार्फत सम्बोधन गर्न चेम्बरले सरकारको ध्यान आकर्षण गराएको छ। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम तरलता सहज बन्दै गएको छ। वाणिज्य ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात सिडी रेसियो 85% तल आइपुगेको छ। यसले पनि ब्याङ्कहरूको कर्जा लगानी क्षमता 5% रहेको देखाउँछ। ब्याङ्क तथा वित्तीय संस्थाको सिडी रेसियो जति कम हुन्छ त्यति नै बढी ब्याङ्कहरूसँग लगानी योग्य रकम छ भन्ने बुझिन्छ। आर्थिक वर्ष 2079-80 को सुरुमा 89% रहेको सिडी रेसियो सुधार हुँदै 84.92% मा झरेको छ। सिडीमा आएको 5% को सुधारले लगानी योग्य रकम बढ्दै गएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय संस्थाहरूलाई कर्जा निक्षेप अनुपात रकमको 90% सम्म लगानी गर्न पाउने व्यवस्था गरिदिएको छ। सिडी रेसियोलाई हेर्दा ब्याङ्क तथा वित्तीय संस्थासँग 2 खर्ब 75 अर्ब रुपियाँ बढी कर्जा लगानी गर्ने क्षमता देखिन्छ। यता वाणिज्य ब्याङ्कले 48 खर्ब 34 अर्ब रुपियाँ निक्षेप रहेकोमा उनीहरूले 42 खर्ब 94 अर्ब रुपियाँ लगानी गरेका छन्। यति बेला वाणिज्य ब्याङ्कहरूसँग मात्रै 2 खर्ब 43 अर्ब रुपियाँ कर्जा लगानी क्षमता छ। सिडी रेसियोलाई हेरेर ब्याङ्क तथा वित्तीय संस्थाको लगानी क्षमता एकै नहुने जानकारहरू बताउँछन्। सिडी रेसियोमा स्थानीय तहको पैसा, डिभेन्चर र रिफाइनान्सिङ र विदेशबाट ल्याएको ऋण समेत जोडिन्छ। यसकारण सिडी रेसियोले देखाएको जति सबै रकम भने ब्याङ्करले लगानी गर्न भने सक्दैनन्। तर पछिल्लो समय ब्याङ्करसँग कर्जा लगानी क्षमता भने बढ्दै गइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा अधिक तरलता भए पनि ब्याङ्कहरू कर्जा प्रवाह गर्न नसक्ने बताउनुहुन्छ। थापाका अनुसार चालु पुँजी कर्जाको मार्गदर्शनले ब्याङ्करलाई धेरै कर्जा प्रवाह गर्न दिँदैन। चालु पुँजी कर्जा मापदण्डका कारण अब ब्याङ्कहरूको धेरै कर्जा जाने देखिँदैन। थापाले भन्नुभयो, अहिलेको सुधारको साइकल पूरा नभएसम्म ब्याङ्करमा अधिक तरलता भए पनि दिन सक्ने अवस्था देखिँदैन। चालु पुँजी कर्जा मापदण्डले गर्दा ऋणीहरूले समेत खुरुखुरु ऋण नलिने थापाको भनाइ छ। पहिले ब्याङ्कहरूबाट पहुँचवालाहरूले कर्जा लिइरहेका थिए, अब उनीहरूले ऋण लिँदैनन्। उहाँले भन्नुभयो, ऋण लिएपछि तिर्नुपर्छ र ऋण तिरेनन् भने खराब कर्जा बढ्छ र त्यसको कर्जा नोक्सानी समेत छुट्याउनुपर्छ, जसले गर्दा ब्याङ्कहरूले सहजै कर्जा दिने अवस्था देखिँदैन। चालु पुँजी कर्जामा भएको कालो सूचीको व्यवस्थाले गर्दा अधिकांश ऋणीले थप ऋण नलिने थापा बताउनुहुन्छ। कालो सूची व्यवस्थाले गर्दा न त पैसा लिनेले लिन्छ न त दिनेले नै दिन्छ। उहाँले भन्नुभयो, कालो सूचीमा परियो भने छोराछोरीलाई विदेश पढ्न डकुमेन्ट बनाउन समस्या आउँछ, जसले गर्दा पनि ऋणीहरूले त्यो जोखिम मोलेर ऋण लिने कुरा भएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्दै युक्रेन सङ्कट समाधानका लागि भारतको सक्दो प्रयास रहने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतको हिरोसिमामा भएको आर्थिक रूपमा सम्पन्न विश्वका 7 प्रमुख राष्ट्रहरूको G7 शिखर सम्मेलनका क्रममा मोदीले भनेका छन्, म तपाईँको पीडा र युक्रेनी नागरिकको पीडा राम्ररी बुझेको छु। समस्यालाई समाधान गर्न भारत र व्यक्तिगत रूपमा म जे गर्न सक्छौँ त्यो गर्नेछौँ। 15 महिना अघि रुसले आक्रमण सुरु गरेता दुई नेताको पहिलो व्यक्तिगत भेटवार्ता हो। जेलेन्स्कीको टेलिग्राम एकाउन्ट मार्फत एक पोस्टमा भनिएको छ, उहाँले हाम्रो देशको क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई समर्थन गरेकोमा भारतलाई धन्यवाद दिनुभएको छ। जेलेन्स्कीले युद्धग्रस्त देशलाई मानवीय सहायता प्रदान गरेकोमा मोदीलाई धन्यवाद दिँदै युक्रेनले अगाडि सारेको शान्ति सूत्र पहलको कार्यान्वयनमा सामेल हुन भारतलाई आमन्त्रण गरेका छन्। युक्रेनलाई अत्याधुनिक लडाकु विमान खरिदका लागि अमेरिकी स्वीकृति प्राप्त गरेपछि जेलेन्स्की शनिबार अपराह्न हिरोसिमामा पुगेका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले जम्मू कश्मीरमा हुने G20 बैठकमा सहभागी नहुने प्रश्न पारेका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पत्रकारले प्रश्न सोधेका थिए। चीनले अर्को हप्ता भारत प्रशासित कश्मीरमा हुने G20 टुरिज्म वर्किङ ग्रुपको बैठकलाई बहिष्कार गर्ने रिपोर्टहरू छन्। के विदेश मन्त्रालयले यसको पुष्टि गर्न सक्छ? जवाफमा उनले भनेका छन्, चीनले विवादित क्षेत्रमा हुने कुनै पनि प्रकारको G20 बैठकको कडा विरोध गर्दछ। अमेरिकाको विभिन्न भागमा भाइरल भएको किया च्यालेन्ज नामक टिकटक ट्रेन्डका कारण 2 कार निर्माता कम्पनी किया र हुन्डाईलाई $200 मिलियन अमेरिकी डलर जरिवाना गरिएको छ। हुन्डाई कम्पनीका 6 र किया कम्पनीका 8 मोडलमा भएको एक कमजोरीको फाइदा उठाउँदै किया बोइज नामक कार चोरहरूको समूहले USB केबल जस्ता साधारण तारको मद्दतले कसरी सजिलै ती कारहरू चोर्न सकिन्छ भनेर टिकटक र युट्युबमा भिडियो अपलोड गर्ने गरेका थिए। कार चोरीका भिडियो सम्बन्धी ट्रेन्ड सन् 2020
विषयता अमेरिकाको विभिन्न शहर र अस्ट्रेलियामा समेत फैलिएको थियो। अमेरिकाको नेशनल हाइवे ट्राफिक सेफ्टी एडमिनिस्ट्रेसनको तथ्याङ्क अनुसार सो ट्रेनमा आधारित रहेर 100 गाडी चोरिएका थिए। चोर्ने क्रममा 14वटा गाडी दुर्घटना भएको र 8 जनाको मृत्यु समेत भएको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार यो जरिवाना मध्ये 145 मिलियन अमेरिकी डलर सो क्रममा आफ्नो कार गुमाएका व्यक्तिहरूले प्राप्त गर्नेछन्। यो ट्रेन्डका कारण जम्मा कतिवटा कार चोरिए भन्नेको एकिन तथ्याङ्क नभए पनि दुई शहरको उदाहरणले सो टिकटक ट्रेन्ड कतिसम्म फैलिएको थियो भन्ने झल्को दिन्छ। अमेरिकाको मेलावाकी शहरमा सन् 2020 मा 469 किया र 626 हुन्डाई कार चोरी भएको उजुरी आएका थिए। सन् 2021 मा सो संख्या बढेर 3557 किया र 3406 हुन्डाई चोरी भएको उजुरी परेको थियो। त्यस्तै अमेरिकाको शिकागो शहरमा सो ब्रान्डका कारहरूको चोरी 9 गुणाले बढेको थियो। न्युयोर्क शहरमा 6 जना किशोरले एक किया स्टोरेज चोर्ने क्रममा भएको दुर्घटनामा 4 किशोरको ज्यान गएको थियो। यो ट्रेन्ड फैलिँदै गएपछि दुई कम्पनीले निशुल्क सफ्टवेयर अपग्रेड लगायतका उपायबाट रोक्न खोजे पनि ट्रेन्ड जारी रहेको थियो। ती कम्पनीले विभिन्न कारणले सफ्टवेयर अपग्रेड गर्न नसकेका कारधनीहरूलाई सुरक्षाका अन्य उपाय अपनाउन रकम दिएको छ, जसमा निशुल्क व्हील लक बाँड्ने समेत सामेल छ। विशेष गरी 11 देखि 18-19 वर्षका युवाहरू सामेल हुने यो च्यालेन्जमा रोकिराखिएका किया वा हुन्डाईका गाडीलाई केही केबलको मद्दतले सजिलै स्टार्ट गर्ने, अत्याधिक गतिमा गुडाउने र बिगारेर छाडिदिने गरेका थिए। यो जरिवानाले अस्ट्रेलियाका कार धनीलाई भने समेटेको छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नवजात शिशुलाई कुन तेल लगाउने, तोरीको तेल किन लगाउनु हुँदैन यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भर्खरै जन्मिएको वा नवजात शिशुलाई कुन तेल लगाउने, के गर्ने भनेर धेरै अन्योलमा परेको देखिन्छ। कतिपयले तोरीको तेल लगाउनु पर्छ भन्छन् भने कतिपयले लगाउनु हुँदैन भनेको सुनिन्छ। तर किन लगाउनु हुँदैन भनेर चाहिँ धेरै कमलाई मात्र थाहा छ। बालरोग विशेषज्ञ डाक्टर निभा राज भण्डारी श्रेष्ठका अनुसार बच्चालाई तोरीको तेल लगाउनै हुँदैन भन्ने चाहिँ होइन, तर 28 दिनसम्म सकभर नलगाएको राम्रो हुन्छ। तोरीको तेलले धेरै शिशुलाई एलर्जी गराएर शरीरमा फोकाहरू निकाल्ने गरेको उहाँले बताउनुभयो। अभिभावकले जन्मिने बित्तिकै तोरीको तेल लगाइदिँदा शरीरमा घाउ आएर पाकेर अस्पताल ल्याउने गरेको उहाँको भनाइ छ। बच्चाको छाला निकै संवेदनशील हुन्छ। तोरीको तेलले उनीहरूलाई असर गर्न सक्ने भएकाले सकेसम्म 1 महिना बेबी तेल नै लगाउन उहाँको सुझाव छ। त्यस्तै तोरीको तेल लगाएर बच्चालाई घाममा राख्दा उनीहरूको छाला छिटो डढाउने र तोरीको तेलले फोहोर पनि बढी पार्ने उहाँको भनाइ छ। बच्चा जन्मिएको 5 देखि 14 दिनसम्म जन्डिस देखिरहेको हुन्छ र कहिलेकाहीँ तोरीको तेलले यो बढेको जस्तो देखिने पनि उहाँको भनाइ छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।